Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. यो तीन दिवसीय जुन पूजा बुद्ध पूर्णिमाको यो थियो र यसमा विभिन्न पूजाको विधिहरू र भर्खरै हामीले अब अघि झिङसेकदेखि लिएर यहाँको प्राणीहरूदेखि लिएर यहाँको उयोहरूलाई मुक्तिको लागि झिङसेक सधैँ गरेर अहिले भर्खरै मात्रै हामीले छवाङ एउटा वाङ थापेर र परमपूज्य गुरुदेवप्रति साष्टाङ्ग दण्डवाद उहाँप्रति आज उहाँ नभए पनि उहाँकै स्वयं उहाँबाट नै यो वाङ वितरण गरेको हामीले आफ्नो एउटा हृदयबाट त्यो सङ्कल्प गरेर जुन हामीले यो पूजा गऱ्यौँ र जुन आजको दिन चाहिँ के हो त भन्दाखेरि हामी मानव मात्रै नभएर सारा प्राणीहरूलाई मुक्ति गराउने दिन भएको हुनाले यो दिनले चाहिँ र आजको दिनदेखि तपाईँ हामी यो गाउँ यो ठाउँ र यो विश्वमा नै चाहिँ भगवान् बुद्धको जस्तो चाहिँ ज्ञान र ज्योति सबैमा फैलियोस् सबैमा त्यस्तै किसिमको भावना रहोस् र आगामी आउने दिनहरूमा पनि यो ठाउँमा हामीले सधैँ यहाँको मानिसहरूदेखि लिएर यहाँको सबैले यस्तै किसिमको भावना सद्भाव रहेर यो पूजा गर्नु सकौँ र यसरी नै गरिरहँ यहाँ सबैप्रति सबै प्राणीहरूदेखि लिएर यहाँको जगतलाई चाहिँ शान्ति रहोस् यहाँ सबै शुभ रहोस् यहाँ कुनै पनि त्यसको नराम्रो चिज बाधा विघ्न सबै हटेर जाओस् यहाँ चाहिँ शान्ति रहोस् भन्दै मेरो जुन शुभकामना यहाँ गर्न चाहन्छु धन्यवाद राधे राधे र यहाँ अब हामीले तृतीय दिवसीय जुन यो बुद्ध पूर्णिमा चण्डी पूर्णिमाको जुन यो बनाएर जुन एउटा यहाँ पठन पाठनको आयोजना भयो र यहाँ गुरुले भन्नुभयो अब जति पनि यहाँनिर अब कति अब त्यस्तै आत्माहरू जो चाहिँ अब अलिकति उयो भइरहेछ ती आत्माहरूको पनि उन्नति के अरे मुक्तिको लागि साथै यो चराचर जगतमा रहेका प्राणीहरूको उन्मुक्तिको निम्त र अनि यहाँको शान्ति समृद्धि सबै थोक होस् भन्ने अभिप्रायले जुन बुद्ध पूर्णिमाको पावन अवसरमा हामीले दुईजना थियौँ हामी पुरोहितहरू ब्राह्मणहरू हामी दुईजना थियौँ र हामीले यहाँनिर चाहिँ वेदपाठ चण्डीपाठ साथै रुद्रीपाठहरू अनि भगवान् सत्यनारायण भगवान्को पूजन पठन अनि त्यसको दशांश हवन आदि कार्यक्रम गऱ्यौँ र जहाँसम्म लाग्दछ यो पूजा यो जुन यो पूजाद्वारा चाहिँ अथवा हामीले गरिएका यी मन्त्रपाठहरूद्वारा चाहिँ अवश्य नै यो क्षेत्र यो ठाउँ अनि साथै यो सारा जगतलाई नै केही न केही सकारात्मक एउटा राम्रो ऊर्जा प्राप्त भएर चाहिँ यो जगतको नमस्कार आज विभिन्न ठाउँ ठाउँबाट यहाँ भक्तजनहरू आउनुभयो र यो हाम्रो एउटा जुन चाहिँ आज यो पूर्णिमाको यसमा
बुद्ध भगवानको विषय लिएर कुरो भएको थियो, यहाँ धर्मगुरुहरू पनि राखेर यहाँ पण्डित पनि राखेर एकदमै हामी खुसी छौँ। एकदमै राम्रो प्रकारले सुचारु रूपले सम्पन्न भयो र अहिलेसम्म ओम दिएर उहाँ ब्रह्माण्डले टिका लगाइदिएर सबै भक्तजनहरू वारिपारी सबैजना यहाँको मात्रै नभएर सबै ठाउँको आउनु भएको थियो र उहाँहरू सबै खुसी भएर बिस्तारै आफ्नो घरतर्फ लाग्नुहुँदैछ। यसमा हामी पनि एकदमै खुसी छु र सबैलाई फेरि हाम्रो तर्फबाट बधाई पनि छ। समय सालमा फेरि यसरी नै हामी गर्ने एउटा जमर्क सबैले यो जमर्कमा जमर्क लिएको छ। यसमा हामी सफल यसपालिको चाहिँ सफलीभूत भयौँ र फेरि पनि हामी यसै गर्नेछौँ। धन्यवाद।